समानुपातिकमा एमालेको 1,00,000 मत नाग्यो माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पछाडि रविले कटाए 5,000 मत रविको उदय खतरनाक तरिकाले अघि बढ्यो काठमाडौँमा घन्टीको जबरजस्त उदयको सम्भावना चार क्षेत्रमा अग्रता काठमाडौँ 2 सोभिता र कुन्ती बीच 2100 मत अन्तर 69 चौथो स्थानमा एमालेबाट पहिलो निर्वाचित सांसदलाई ओलीले घरमै बोलाएर लड्डु खुवाए खुसबुलाई बेखुस बनाउने मत परिणाम प्रचार विपरीत निराशाजनक मत प्रकाश मानको बचाउमा राजेश पायल बलिदानी परिवारको सदस्यले जित्दा किन रोइलो काठमाडौँ 5 ईश्वर पोखरेल 3,000 मतले पछाडि चितवनका 3 क्षेत्रमा पछाडि परे प्रमुख दल र झापा 1 अग्निभन्दा विश्वप्रकाश 6,500 बढी मतले अघि लगायतका आज दिनभरका केही चुनाव विशेष अपडेटहरू आजको यस भिडियोमा दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ इन्फो खबर मिडियाको न्युज अपडेट यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ चुनावी विशेष अपडेट लिएर म सन्तोष कठायत पुनः पनि उपस्थित भइसकेको छु समाचारको सुरुमा रविले कटाए 5,000 मतको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मत 5,000 नागेको छ चितवन 2 उम्मेद्वार रहेका उनले 13,883 मत गणना गर्दा 5,128 मत पाएका छन् त्यस्तै नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 4,166 मतका साथ पछ्याइ रहेका छन् भने नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठ 3,706 मतसहित तेस्रो स्थानमा रहेका छन् त्यस्तै त काठमाडौँमा घन्टीको जबरजस्त उदयको सम्भावना चार क्षेत्रमा अग्रता काठमाडौँ 2 सोभिता गौतमले प्रारम्भिक मत गणनादेखि नै अग्रता कायम गरिरहेका छन् एमालेका मणिराम फुयाल र राष्ट्रिय प्रजातन्त्र पार्टीकी कुन्ती पोखरेललाई पछि पार्दै गौतम लगातार अघि रहेकी छन् काठमाडौँ 6 शिशिर पोखरेल अन्य उम्मेद्वारभन्दा अघि छन् उनले काङ्ग्रेसबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधान र एमालेका सर्वेन्द्र खनाललाई भारी मतान्तरले पछि पारिरहेका छन् त्यस्तै काठमाडौँ 7 समेत घन्टीकी गणेश पराजुली अघि छन् उनले एमालेका श्याम कुमार घिमिरे र माओवादी केन्द्रकी उम्मेद्वार अस्मिता सिंह मानुसी एमीलाई पछि पार्दै मतान्तर बढाइरहेका छन् रासोपाकै अर्का उम्मेद्वार विराज भक्त श्रेष्ठले काठमाडौँ 8 आफूलाई जित नजिक पुर्याएका छन् विराजले हाम्रो नेपाली पार्टीका सुमन सायमी र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठलाई पछि पार्दै ठुलो मतान्तरले अघि बढिरहेका छन् रासोपाले ललितपुर क्षेत्र नम्बर 3 समेत लगातार अग्रता कायम गरिरहेको छ घन्टी उम्मेद्वार तोसीमा कार्कीले ठुलो मतान्तरका साथ अग्रता कायम गरिरहेकी छन् एमालेका अमृत खड्का र माओवादी केन्द्रकी पम्फा भूषाललाई पछाडि पार्दै कार्कीले अग्रता लिइरहेकी छन् त्यस्तै यता रेखा थापा तेस्रो स्थानमा रहेको प्रसङ्ग मोरङ क्षेत्र नम्बर 3 नेपाली काङ्ग्रेसले आफ्नो अग्रता कायम राखेको छ काङ्ग्रेसका उम्मेद्वार डाक्टर सुनिल शर्मा 3,132 मतसहित अग्रस्थानमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्यको 6,356 मत गन्दा नेकपा एमालेका पूर्व मन्त्री भानुभक्त ढकालले 1,573 मत पाउनु भएको छ राप्रपाकी रेखा थापाले भने 906 मत मात्र प्राप्त गर्नुभएको छ जम्मा 1,49,833 मतदाता रहेको यो क्षेत्रमा 97,468 मत खसेको थियो त्यस्तै बा एमालेको 1,00,000 मत नागेको प्रसङ्ग नेकपा एमाले प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावको मत गणनामा समानुपातिकतर्फ 1,00,000 मत पुर्याएको छ अहिलेसम्म एमाले 1,06,094 मतसहित अग्रता कायम राखेको छ त्यसरी दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 90,553 मत प्राप्त गरेको छ 47,053 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा छ त्यस्तै चौथो स्थानमा रहेको माओवादी केन्द्रले 39,746 मत प्राप्त गरेको छ पाँचौँ स्थानमा रहेको राप्रपाले 26,539 मत प्राप्त गरेको छ त्यस्तै काठमाडौँ 2 सोभिता र कुन्ती बीच 2100 मत अन्तर 69 चौथो स्थानमा काठमाडौँ क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सोभिता गौतमको अग्रता कायमै छ पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी गौतमले 7,183 मतसहित अग्रता लिइरहनु भएको छ उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीकी कुन्ती देवी पोखरेलले 5,050 मतसहित पछ्याइरहनु भएको छ गौतम र पोखरेल बीचको मत अन्तर 2,133 रहेको छ त्यस्तै नेकपा एमालेका मणिराम फुयालले 4,751 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रकी ओन्सरी घरतीले 3,945 मत प्राप्त गर्नुभएको छ त्यस्तै अब एमालेबाट निर्वाचित सांसदलाई ओलीले घरमै लड्डु खुवाएको प्रसङ्ग ललितपुर 2 प्रतिनिधि सभा सदस्य निर्वाचित भएका प्रेमलाल महर्जनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निवासमा बोलाएर बधाई दिनुभएको छ अध्यक्ष ओलीलाई भेट्न महर्जन मङ्गलबार बिहान ओली निवास बालकोट पुगेका थिए भेटको अवसरमा ओलीले महर्जनलाई निर्वाचित भएकोमा बधाई दिँदै खाँदा लगाएर लड्डु खुवाउनु भएको थियो
त्यस्तै अब खुसबुको प्रसंग चुनाव जितेर सांसद बन्ने योजना र तयारी सहित राप्रपाको राजनीतिमा होमिएकी मोडल तथा पूर्व मिस टेन नेपाल खुसबु ओली पार्टी निर्णय विपरीत चुनावमा उत्रिँदा अपेक्षित मत पाउनबाट समेत वञ्चित भएकी छन्। जहाँ चारमा राप्रपाले एमालेलाई छाडेर स्वतन्त्र उम्मेद्वार बनेकी खुसबुको चुनावी प्रचार निकै आक्रामक थियो र उनी घर घरमा पुगेकी थिइन्। खुसबु त्रिपक्षीय प्रतिस्पर्धामा आउने अनुमान विपरीत उनी मतगणनामा निकै पछि परेकी छन्। हालसम्मको मतपरिणाम हेर्दा उनको 500 मत पनि घटेको छैन। पछिल्लो मतपरिणाम अनुसार नेकपा एमालेका एलपी सावा र राष्ट्रिय स्वतन्त्र पार्टीका शम्भु प्रसाद ढकालबीच प्रमुख टक्कर देखिएको छ। उनीहरूबीच झिनो मतान्तरको फरक रहेको छ। अहिले लिम्बू 6752 मतसहित अग्रता दोहोऱ्याइरहेका छन् भने ढकाल 6630 मतले पछ्याइरहेका छन्। ओलीको भने हालसम्म 500 मत पनि ओलीले भने अहिलेसम्म 500 मत पनि ल्याएकी छैनन्। उनको केही बेर अघि 339 मत रहेको थियो। त्यस्तै अब प्रकाशमानको बचाउमा राजेश पायल काठमाडौँ एकमा चुनाव जितेका काङ्ग्रेस नेता प्रकाशमान सिंहबारे सामाजिक सञ्जालमा विभिन्न टिप्पणीहरू भएपछि गायक राजेश पायल राई उनको बचाउमा उत्रिएका छन्। प्रकाशमानको जितमा रोइलो गर्नुले देशमा अझै प्रजातन्त्र र असली चुनाव नभएको उनको तर्क रहेको छ। फेसबुकको स्टाटस लेख्दै राईले यस्तो तर्क गरेका हुन्। उनले प्रकाशमानलाई बधाई दिँदै भनेका छन्, आफ्नो जीवन प्रजातन्त्रकै लागि त्याग गरे, पद पनि अरूकै निमित्त अर्पण गरे, यस्तो परिवारको सदस्यले चुनाव जितिरहँदा पनि रोइलो गर्छन् भने यो देशमा अझै प्रजातन्त्र र असली चुनाव भएकै छैन। हार्दिक बधाई प्रकाशमान दाई। आज बिहान सम्पन्न भएको मतगणनामा काङ्ग्रेस नेता सिंहले राप्रपाका रविन्द्र मिश्रलाई पराजित गर्दै जित हासिल गरेका हुन्। दर्शकबिन, राजेश पायलको यो धारणाबारे तपाईँको अभिव्यक्ति के छ कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै अब ईश्वर पोखरेलको प्रसङ्ग, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल 3000 बढी मतले पछाडि परेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 प्रतिनिधि सभा सदस्यका लागि सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका प्रदीप पौडेलले पोखरेललाई 3353 मतले पछाडि पारेका हुन्। पौडेलले 10572 मत ल्याउँदा पोखरेलले 7219 मत प्राप्त गरेका छन्। यसअघि पोखरेल यसै क्षेत्रबाट 23029 मतसहित काङ्ग्रेसका प्रकाशमान सिंहलाई हराउँदै विजयी बनेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले चितवन 2 अग्रता लिएसँगै जिल्लाका सबै 3 निर्वाचन क्षेत्रमा सत्तारूढ गठबन्धन र एमालेका उम्मेद्वार पछाडि परेका छन्। हालसम्म सत्तारूढ गठबन्धनका उम्मेद्वार चितवनका सबै निर्वाचन क्षेत्रमा तेस्रो स्थानमा छन्। निर्वाचन परिणामको प्रतीक्षामा भरतपुर गणना स्थल बाहिर जुटेका सर्वसाधारणहरू रमाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 2 क्षेत्रमा अगाडि र 1 क्षेत्रमा दोस्रो स्थानमा छन्। चितवन 1 राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल 6367 मतका साथ अगाडि छन्। त्यहाँ एमालेका उम्मेद्वार सुरेन्द्र पाण्डेको 5369 र सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका विश्वनाथ पौडेलको 5295 मत रहेको छ। चितवन 2 राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेले 4700 मतले अग्रता लिँदा एमालेका कृष्ण भक्त पोखरेलले 3879 मत प्राप्त गरेका थिए। सत्तारूढ गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार रहेका उमेश श्रेष्ठको 3410 मत आएको छ। चितवन 2 कालिका नगरपालिकाको मतगणना सुरु भएपछि रवि लामिछानेले फराकिलो मतान्तरले अग्रसर भएका छन्। त्यसै भयो झापा 1 प्रसङ्ग। झापा निर्वाचन क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 6500 बढीको मत अन्तर पुर्याएका छन्। 34429 मतगणना गर्दा नेपाली काङ्ग्रेसका विश्वप्रकाश शर्माले रुकचिन्नमा 17289 मत पाएर शीर्ष स्थानमा छन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमाले स्थायी कमिटी सदस्य अग्नि खरेलले चुनाव चिन्ह सूर्यमा 10716 मत ल्याएका छन्। शर्मा खरेलभन्दा 6573 मतले अगाडि छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले 3348 र भालेले 490 मत पाएको छ। झापा 1 81331 मत झरेको निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जनाएको छ। अब 46902 मत गणना हुन अझै बाँकी रहेको छ।